नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज हामी विशेष गरी महिला हिंसाको विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। महिलाको विषय उठिसके पछाडि यसका कानुनी विभेदका कुरा पनि उठ्ने गरेका छन्। नेपालको कानुन महिला मैत्री भयो भनेर पनि भन्ने गरिएको छ र यसले पनि केही पुरुषमा समस्या देखिने गरेको छ कानुनी रूपमा भनेर पनि केही चर्चा र टीका टिप्पणी हुँदै आएका छन्। महिला हिंसा नेपालमा अत्यन्तै जटिल विषय बनेको छ। दूरदराजमा महिला हिंसाको कुनै पनि लेखाजोखा हुँदैन। जब केही घटना घट्छ तब मात्रै महिला हिंसाका विषयमा सञ्चार माध्यम र सामाजिक सञ्जालहरू तात्ने गरेका छन् र राजनीतिक वृत्तमा पनि चर्चा हुने गरेको छ। त्यसकारण यति कारणले मात्रै महिला हिंसाको अन्त्य हुँदैन, न्यूनीकरण हुँदैन। त्यसकारण कानुनी जटिलतालाई पनि संशोधन गरेर यस विषयलाई न्यूनीकरण गर्न राज्य बलियो तरिकाले उभिनुपर्छ। आज हामी विशेष गरी महिला हिंसामा केन्द्रित हुनेछौँ र केही पछिल्ला चर्चित घटना पनि केही जोड्ने प्रयास गर्नेछौँ र यो करणीको विषयले पनि यतिखेर सबैतिर तातेको छ र सामाजिक सञ्जाल मात्र होइन, समाज पनि दुई भागमा विभाजित भएको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय सभाकी सदस्य डाक्टर बिमला राई पौडेल। यहाँलाई स्वागत छ। हजुर नमस्कार। त्यसैगरी आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ गायिका आनी छोइङ डोल्मा। यहाँलाई स्वागत छ। त्यसैगरी आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता लक्ष्मी दाहाल राउल। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। विषय प्रसङ्ग आज महिला हिंसा दिवसको हिजो मात्रै हामीले मनाएका छौँ, अन्तर्राष्ट्रिय महिला दिवस, र आजको विषय प्रसङ्ग छ महिला हिंसाको विषयमा आज हामी कुराकानी गर्दैछौँ भने केही पछिल्ला घटनाक्रमलाई दृष्टान्तको रूपमा आज हामी पेश गर्दैछौँ। म डाक्टर पौडेलबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो जुन महिलाको विषय उठेपछि हिजो मात्रै हामीले अन्तर्राष्ट्रिय महिला दिवस पनि मनायौँ र त्यसको सान्दर्भिकता पक्कै पनि छ, तर दिवस मात्र हामी मनाउने गर्छौँ, मात्र मनाउनको लागि। यतिखेर यो महिला हिंसाको विषयमा बोल्दाखेरि, छलफल गर्दाखेरि नेपालको समग्र महिला हिंसाको घटनालाई तपाईँले कुन रूपमा हेर्नु भएको छ, कसरी व्याख्या गर्नुहुन्छ? पहिलो कुरा त यो मार्च 8 हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस जुन छ त्यो चाहिँ अब मनाउनको लागि मात्रै मनाएको भन्ने कुरामा अलिकति चित्त बुझेन। यो चाहिँ एउटा जनचेतना फैलाउने र महिला हिंसा मात्रै होइन, समग्र महिला अधिकारको संरक्षण गर्ने अभियानमा लाग्नुभएकाहरूलाई आफ्नो दायित्व, आफ्नो जिम्मेवारी सम्झाउने, सरकारमा बसेकाहरूलाई बढी जवाफदेही बनाउनको लागि सम्झाउने दिवस पनि हो। त्यो हिसाबमा यसलाई मनाउनको लागि मात्रै मनाएको होइन, मनाउनकै लागि मनाएको, राम्रैसँग मनाउनको लागि, राम्रै काम गर्नकै लागि मनाएको हो भनेर बुझ्नु पर्यो। अब अहिलेको हिंसाको कुरा हेर्दाखेरि चाहिँ अलिकति हामी सबैजना नै चिन्तित छौँ, किनभने हिंसाका घटनाहरू, हिंसाका प्रकारहरू समाजमा बढ्दै गइरहेको देखिन्छ। हुन त हिंसा पहिला पनि हुन्थ्यो, नभएको होइन। हाम्रा हजुरबुवा हजुरआमाहरूकै पालामा पनि हिंसा हुन्थे, तर त्यति बेलाका हिंसाहरू चाहिँ धेरैजसो घरभित्र धेरै भयो भने त्यो समाजभित्र मात्रै रहने र कतिपय अवस्थामा हिंसालाई हिंसा भनेर परिभाषित नगरिएको, नर्मल ठानिने, अथवा स्वाभाविक हो, श्रीमानले श्रीमतीलाई कुट्ने स्वाभाविक हो भन्ने खालको हिसाबमा लिइने गरेको परिवेशबाट आज हामी यहाँ चाहिँ हिंसाका प्रकारहरू एकदम धेरै बढेका, डिफ्रेन्ट खालका बढेका, धेरै प्रकारका फरक ठाउँमा फरक तरिकाका महिला हिंसाका घटनाहरू हामी देख्ने र पढ्ने गर्छौँ। गर्दाखेरि पनि हामीलाई अलिकति झस्काएको छ, धेरै अगाडिदेखि नै झस्काएको छ। त्यो सँगसँगै अहिले चाहिँ केसहरू पनि बढ्या हो कि जस्तो छ। पहिला चाहिँ हामीलाई कस्तो लाग्थ्यो भनेदेखि पहिला मिडियामा आउँदैन थियो, रिपोर्ट हुँदैन थियो, सबैले नर्मल ठान्थे। त्यो भएर चाहिँ अहिले चाहिँ त्यसरी चाहिँ केसहरू बढेको होला जस्तो लाग्थ्यो, तर अहिले हेर्दाखेरि चाहिँ साँच्चै घटना पनि
बढिरहेका छन् के दिनदिनै जस्तै हामीले महिला पक्कै पनि हिजो सञ्चार माध्यमहरू अलिक कम थिए सञ्चार माध्यमहरू सामाजिक सञ्जालहरू पनि त्यति थिएनन् हिजोको दिनहरूमा त्यसकारण घटनाहरू थोरै आउने गर्थे तर घटना चाहिँ नहुने भने चाहिँ पक्कै पनि होइन अब अहिले चाहिँ हामीलाई अब हुन त यहाँ आनी म्याडम हुनुहुन्छ उहाँले बढी भन्नु होला मलाई चाहिँ पर्सनली भन्नु पर्दाखेरि हाम्रो समाज चाहिँ बिरामी हुँदै के मानसिक रूपमा बिरामी हुँदै गएको छ कि भन्ने चाहिँ मलाई चिन्ता छ कानुनी रूपमा हामी हिंसालाई परिभाषित गर्ने हिंसालाई पहिचान गर्ने र हिंसा हुन नदिनका लागि काम गर्ने अथवा हिंसा भइसकेपछि अनुसन्धान गर्ने पीडितलाई न्याय दिने पीडकलाई चाहिँ क्षतिपूर्ति भर्न लगाउने अथवा कानुनको दायरामा ल्याउने खालको काममा हामी धेरै अगाडि बढेका छौँ हिजोभन्दा आज धेरै अगाडि बढेका छौँ तर पीडकहरू हामीभन्दा झन् धेरै अगाडि बढ्या हो कि जस्तो महसुस हुन्छ कहिलेकाहीँ र त्यो पीडा दिने पीडकको पनि कस्तो भने नि अलिकति पनि संवेदनशीलता नभएको एकदमै अपराधिक घटनाहरू बढी घटिरहेको छ जसले हामीलाई धेरै चिन्तित बनाएको म तपाईँसँग फेरि आउँछु गायिका आनेज्यू तपाईँले चाहिँ जुन मैले विषय प्रसङ्ग उठाएँ अहिलेको अत्यन्तै जटिल र पेचिलो विषय प्रसङ्ग हो र आम समाजले यो विषयलाई अत्यन्तै गम्भीरताका साथ लिएको छ र यो विषयले यस्ता घटनाले समाजलाई अत्यन्तै पीडा पनि दिएको छ तपाईँले चाहिँ कुन रूपमा लिनुहुन्छ यो पछिल्ला घटनाक्रमहरूलाई हिंसाका घटनाक्रमलाई कुन रूपमा लिनुहुन्छ यसको न्यूनीकरणको लागि कस्तो प्रयास गर्नुपर्छ होला गीत सङ्गीत व्यक्तिगत रूपमा तपाईँ कुन रूपमा यसलाई व्याख्या गर्न चाहनुहुन्छ अब समाजमा महिला पुरुष दुवैको योगदान बिना त यो समाज सभ्य समाज बन्न असम्भवै छ अब छोराछोरी घरमा जन्मिने बेलामा कोखमा हुन्जेलसम्म छोरा होस् या छोरी होस् त्यसप्रति भेदभाव हुँदैन जब जन्मिसकिएपछि कोही एउटा लिङ्गको फरकबाट चाहिँ त्यसप्रतिको भविष्यको योजनादेखि लिएर व्यवहारदेखि लिएर अलिक फरक पाइन्छ त्यसले गर्दा होला अब त्यसमा दोषी खालि पुरुष जाति मात्र हुन् भन्दाखेरि सायद त्यो अन्याय होला किनभने हामी महिला दिदीबहिनीहरूले पनि त्यतिकै जानी अनजानी योगदान दिइराखेको छ त्यसलाई निरन्तरता किनभने कसैले सहेर त्यसलाई निरन्तरता दिइरहेछ र प्रोत्साहन दिइराखेको छ कतिले त जाने पनि नजाने जस्तो त्यो उस हिसाबले आफ्नो छोरी जन्मिया छ छोरीलाई बेसी माया देखाउने क्रममा या एउटा अभिव्यक्ति यो जुन आफ्नो इमोसनलाई एक्सप्रेस गर्ने बेला छोरीलाई पनि छोरो भनेर सम्बोधन गरिँदाखेरिको त्यसले के प्रभाव पार्छ भने छोरो भन्यो भने स्पेसल हो छोरी भन्यो भने अलिक कम स्पेसल हो भन्ने कुरामा इग्नोरेन्टली सबकन्सियसली समाजको सम्बोधनले पनि त्यही भित्र नै माया भित्र पनि भेदभाव देखिन्छ आमा बुवाबाट सुरु भइराखेको छ यी कुरालाई अलिकति सजग भएर घरभित्रैबाट आमा बुवाको मायाप्रति अब शङ्का गर्ने त कुरै आउँदैन तर पनि एउटा छोरा र छोरीको लिङ्गको फरक यो उसले गर्दाखेरि त्यो उहाँहरूको भविष्यको योजना नै फरक छ अब आजै मात्र मलाई फोन आएको एकजना ताप्लेजुङको एकजना भाइले मलाई फोन गर्नुभएको थियो मलाई फोन गरेर आनी तपाईँलाई एकचोटि दर्शन गर्ने इच्छा छ मेरो छोरी तपाईँले पढाइदिनु भएको छ अति म खुसी छु मैले ताप्लेजुङबाट तपाईँलाई भाङको अचार ल्याइदिएको छु एकचोटि दिनु पाए हुन्थ्यो भनेर अनि घरमा कतिजना छन् मेरो 3 त छोरी छन् उनीहरूलाई चाहिँ यो एउटा छोरी तपाईँले राखिदिनु भएको छ पढाइदिनु भएको छ अर्को छोरी चाहिँ मैले अर्को फलाना गुम्बामा राखेको छु अनि घरमा बच्चा छ कि छैन भने मेरो छोरा चाहिँ मैले घरमा राखेको छु बोर्डिङ स्कुलमा राखेको छु रे अब त्यताबाट थाहा पाइन्छ कि अब यसलाई कसरी भन्ने उहाँप्रति त्यस्तो चलनलाई कसरी जज गर्ने त्यो उसको बाध्यता कि हैन उसको अब गुणहरूलाई अब त्यसलाई एकदमै अपराधकै रूपमा लिनु पनि कति परिस्थितिमा त्यो लिनु पनि सकिन्न बाध्यता परिस्थितिले गर्दा पनि गरिराखेको हुन्छ तर अब समग्र रूपले देशको सरकारको कानुन न्याय यो सबै क्षेत्रबाट शिक्षाको क्षेत्रमा अब स्कुल बच्चा त गइन्छ स्कुलबाट नै घरबाट नै सबैबाट नै यो कुरालाई अलिकति विशेष चासोका साथ शिक्षा दिने क्रममा पाठ्यक्रममा होस् या अब कार्यक्रममा होस् या घरमा आमा बुवाले छोराछोरी प्रतिको व्यवहार होस् सबैबाट चाहिँ त्यो सुरुवात चाहिँ गर्नै पक्कै पनि म तपाईसँग फेरि आउँछु आज हामी महिला हिंसा र त्योसँग जोडिएका यी पछिल्ला करणीका विषय प्रसङ्ग पनि जोडेर हामी छलफल गर्नेछौँ अतिवक्ता दाहालज्यू यो महिला हिंसा र जुन महिला करणीको सन्दर्भ जोड्दाखेरि चाहिँ
कानुनी रूपमा कानुन बलियो छ कि छैन अथवा कानुन कार्यान्वयन चाहिँ बलियो नभएको हो कि कस्तो छ कानुनी प्रावधान कस्तो छ तपाईँ हामीले देखेको कानुनमा त विभेद छ पनि भन्छन् यतिसम्म भनिन्छ कि अहिले पछिल्लो यो जनप्रतिनिधिहरूको कुरा पनि उठ्ने गर्छ उनीहरूले चाहिँ सकभर यस्ता घटनाहरूलाई त्यही भित्र नै मिलाउने प्रयास गरेर बाहिर ल्याउन नदिने खालका पनि दृष्टान्तहरू हामीसँग छन् कानुनी रूपमा चाहिँ कस्तो छ अवश्य पनि यो हामीले हिंसारहित समाजको त हामी परिकल्पना पनि गर्न सक्दैनौँ होइन हाम्रो पितृसत्तात्मक सोचबाट हामी जुन मानसिकता त्यो संरचना होइन त्यो संरचना हामी जुन हुर्केका हुन्छौँ हामीले एक किसिमका हिंसा त्यसमा पनि लैङ्गिक हिंसा भनिन्छ महिला हिंसालाई पनि लैङ्गिक हिंसाको रूपमा लिन्छ लिङ्गका आधारमा हुने हिंसा र यो हिंसा चाहिँ तपाईँको देश समाज त्यसको परम्परा संस्कृति अनुसार चाहिँ फरक फरक किसिमको हुन्छ जस्तो यो भन्दै गर्दाखेरि तपाईँको एउटा देशमा जुन हिंसा भनेर त्यसलाई कानुनले नै स्पष्ट सम्बोधन गरेको हुन्छ भने अर्को देशमा चाहिँ त्यो हिंसा त्यसलाई हिंसाको रूपमा लिँदैन भनिसकेपछि यसको संस्कृति यसको परम्परा समाज देश पछि नै फरक फरक किसिमको हुन्छ र हाम्रो देशको जुन कानुन छ राज्यले बनाएको कानुन छ त्यो कानुनमा पनि तपाईँको हिंसालाई चाहिँ विभिन्न किसिमको हिंसामा क्याटेगोराइज गरेको अवस्था छ त्यहाँ भन्छ के भनेपछि शारीरिक हिंसा होइन तपाईँले हिंसा भन्दै गर्दाखेरि विभिन्न किसिमका हिंसाहरू हुन्छन् त्यो चाहिँ एउटा सामान्यदेखि जघन्य किसिमको प्रकृतिको पनि हिंसा हुन्छ त्यहाँनिर तपाईँको मानसिक हिंसा हुन्छ शारीरिक हिंसा हुन्छ यौनजन्य हिंसा हुन्छ त्यसै गरी आर्थिक हिंसा छ यो मेन चाहिँ चारवटा हिंसाहरू प्रमुख रूपमा चाहिँ यो घरेलु हिंसा कसुर सजाय ऐन भनेर चाहिँ ऐन आएको छ स्पेसल गरेर चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो महिला हिंसालाई न्यूनीकरण गर्नका लागि अन्त्य गर्नका लागि नै भन्छौँ हामी एउटा यो महिलाले जुन चाहिँ आफूलाई परेको हिंसा पीडा चाहिँ सम्बोधन गरेर चाहिँ जुन कुनै पनि न्यायिक निकायमा चाहिँ उजुरी गरेर चाहिँ आफूले चाहिँ न्याय पाउनका लागि एउटा चाहिँ ऐनले चाहिँ एउटा यो घरेलु हिंसा कसुर सजाय ऐन आएको अवस्था छ यो पहिलोपटक हो महिलालाई चाहिँ एउटा सम्बोधन गरेर आएको अवस्था छ त्यसभित्र यहाँले भने जस्तो तपाईँको चाहिँ हिंसालाई अब क्याटेगोराइज गर्दै गर्दाखेरि त्यो हिंसाको प्रकृति अनुसार सजाय हुन्छ होइन त्यसलाई चाहिँ त्यो अनुसारको चाहिँ सजाय हुने अनि त्यसपछि जरिवाना हुने त्यो अवस्था छ र अन्य भनेको चाहिँ तपाईँको धेरैवटा कानुन बनेको छ यहाँले भने जस्तो राज्यले धेरैवटा कानुन बनेको छ मलाई लाग्छ विश्वमा नै उत्कृष्ट चाहिँ महिला अधिकार भएको हाम्रो देश होइन हिजो नारी दिवस 112 नारी दिवस मनाउँदै गर्दाखेरि वास्तवमा त्यहाँ कति राम्रो चाहिँ नारा पनि छ होइन हामीले त्यो अनुसारको चाहिँ हामी सफल छौँ कि छैनौँ अधिकार छ यहाँले भने जस्तो अधिकार छ त्यो अधिकार कहाँ छ कसरी लिने कहाँ जाने त्यो दिने निकाय कुन हो भन्नेसम्म पनि चाहिँ महिलाहरू कति चाहिँ अवेर नभएको अवस्था छ भनेपछि शहरी क्षेत्रमा त यस्तो समस्या देखिन्छ भने दूरदराजमा अहिले गायिका आनीले अलिकति केही विषय प्रसङ्ग उठाउने प्रयास गर्नुभयो दूरदराजको जनअवस्था कस्तो कहाली लाग्दो होला अहिले मैले एउटा प्रसङ्ग फेरि उठाएँ कि त्यहाँका जनप्रतिनिधिहरू सामाजिक अवस्था कस्तो छ समाजको भूमिका समेत अथवा जनप्रतिनिधिहरू पनि यस्ता घटनालाई समाज हेरेर लुकाउने प्रयास गरेको देखिन्छ यस्तो अवस्थामा चाहिँ कानुन कहाँनिर आकर्षित हुन्छ कानुन कहाँनिर कमजोर बन्न जान्छ अवश्य पनि यहाँले भन्नुभयो एउटा शिक्षित वर्गमा त्यो किसिमको चाहिँ जुन आफ्नो अधिकार के छ भनेर त्यहाँ चेतना हुँदैन भनेपछि एउटा दूर दराजमा बसेको महिलाले कसरी अवश्य पनि यही नै हामीमा चाहिँ एउटा कमी कमजोरी भनौँ या राज्यको त्यहाँ ध्यान पुग्न नसक्यो भनौँ या राज्यले चाहिँ कुनै पनि भनौँ न त्यो किसिमको चाहिँ प्रभावकारी चाहिँ कदम चाल्न नसक्यो भनौँ हामी यिनीहरू नै अड्किन्छौँ त्यो कारणले गर्दाखेरि विभिन्न किसिमका कानुनहरू छन् है मैले यहाँलाई भने निवेदन गर्ने घरेलु हिंसा कसुर सजाय ऐन आएको अवस्था छ 66 त्यसै गरी लैङ्गिक समानता ऐन छ हेर्नुहोस् 2063 हेर्नुहोस् 2063 मा 62 सालको जुन अन्तरिम संविधान छ संविधान आउने बित्तिकै लिङ्गका आधारमा हुने कुनै पनि हिंसा भनौँ विभेद भनौँ त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि चाहिँ तपाईँको चाहिँ लैङ्गिक हिंसा कसुर ऐन चाहिँ 2063 आएको अवस्था छ त्यो कति प्रभावकारी भयो भन्ने कुरो अवस्था तयार हिंस जस्तो हामीले भन्दै गर्दाखेरि कस्तो कस्तो किसिमको चाहिँ हिंसा भन्दै गर्दा तपाईँको मैले 4वटा हिंसालाई मैले यहाँनिर जोड्न चाहेँ र यो अहिले समाजमा देखेको चाहिँ एउटा अनमेल विवाह जुन चाहिँ सानो उमेरमा गर्ने जुन विवाहहरू छन् होइन एउटा बोक्सीको आरोपमा यी विभिन्न किसिमका चाहिँ एउटा किसिमका चाहिँ हिंसाहरू हुन्छन् त्यो हिंसा हुँदै गर्दाखेरि त्यो शीर्षक वाइज कानुनहरू पनि बनेको अवस्था छ तर त्यसको चाहिँ इम्प्लिमेन्टरी पाटो चाहिँ कहाँनिर चाहिँ सफल भएको छ या त्यो भएको छ छैन भन्ने कुरो चाहिँ एउटा मोनिटरिङ गर्ने एउटा जुन संयन्त्र हुन्छ त्यो संयन्त्र चाहिँ मैले स्पष्ट हेर्दाखेरि त्यहाँ त्यो चाहिँ अलिक कमी कमजोरी भएको अवस्था छ होइन त्यो मैले भन्नु खोजेँ कार्यान्वयन पाटो तपाईँ एउटा यो हुँदै गर्दाखेरि पनि जब म न्याय पाउनको लागि न्यायको ढोका ढकढकाउन जान्छु मैले गर्छु
लेन्दी छ। हेर्नुहोस् है, म कानुनको विद्यार्थी हुँ र यसमा वकालत गर्छु पनि। मलाई वास्तवमा आफूलाई पनि जुडिसियरीभित्रको जुन एउटा प्रोसेस छ, कार्यविधि होइन, प्रोसिड्युर छ, त्यो चाहिँ अलिकति लेन्दी चाहिँ भएको कारणले गर्दाखेरि पनि त्यहाँनिर अलिकति भिक्टिमै भएको अवस्था र पछि तपाईँको कानुन फैसला भइसकेपछि पनि जब उसले न्याय पाएपछि पनि उसले न्याय लिनका लागि त्यहाँ धेरै प्रक्रियाहरू छन्। कानुन पाटो चाहिँ एकदमै फितलो छ। मैले स्पष्ट भन्नुपर्ने छ यहाँलाई, एकदमै त्यहाँ विविध कारण छन्, टेक्निकल कारण पनि छन् होइन। त्यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि त्यो किसिमको संरचना त्यसलाई अलिकति मोनिटरिङ गर्ने जुन गाइड गर्ने या चाहिँ एउटा राज्यले एउटा त्यस्तो किसिमको बलियो संयन्त्र नै अलिक भनौँ अलिक कमजोरी छ। हजुर, बलियो संयन्त्र गरेर यसलाई नियन्त्रण गर्न सक्छ। म अलिक अब डाक्टर पौडेल मार्फत आउँछु। यो पछिल्लो समय यो करनीका विषयहरू पनि निकै उठ्ने गरेका छन्। अहिले निकै चर्चामा छ एउटा घटना, नायक पल शाहको घटना निकै चर्चित छ। त्यो विषय उठान गर्नै पर्छ किनकि यसलाई समाजले निकै नजिकबाट हेरेको छ। समाज समेत विभाजित भएको छ, कोही पक्ष कोही विपक्ष। यो हुन त यो कानुनी रूपमा अगाडि बढिसकेको छ, तर थोर बहुत यो एउटा हामी दृष्टान्त राखेर यो कुराकानी गर्नेछौँ। यो हेर्दाखेरि चाहिँ कति करनीका विषयहरू चाहिँ समाजको प्रतिष्ठा, लाज, असुरक्षाका कारणले गर्दाखेरि बाहिर आउँदैन। केहीले हिम्मत गर्छन्, केहीले हिम्मत गर्न सक्दैनन्। कसैको चेतना हुन्छ, कसैको चेतना हुँदैन। यसले गर्दाखेरि थुप्रै यस्ता करनीका विषयहरू चाहिँ लुकेको अवस्था छ। यसको लागि राज्यले के गर्नुपर्छ होला? राज्यले कानुनी सचेतना नै गर्ने हो। अहिले चाहिँ मैले अब अघि तपाईँले भन्नुभयो दूरदराजका नानीहरूलाई अथवा चाहिँ महिलाहरूलाई कानुन सम्बन्धी थाहा छैन भनेर, पीडकलाई पनि थाहा छैन। पीडकले पनि त्यो चाहिँ थाहा पाएर, कानुन थाहा पाएर बलात्कार गरेको केस चाहिँ एकदमै दुर्गम ठाउँमा गएर एकदमै त्यो पीडकहरूको पनि तपाईँको मनोसामाजिक अवस्था बुझ्नुभयो भने, उनीहरूको पनि स्टोरी लिनुभयो भनेदेखि उनीहरू पनि कानुन हेरेर यो गर्दाखेरि मलाई के हुन्छ अथवा मैले यो गर्नुहुन्छ कि हुँदैन भनेर सोचेर गरिरहेको छैन क्या। आवेगमा आएर रिसले अथवा कहीँ फ्रस्ट्रेसन भइरहेको छ, कमजोर पक्ष कहाँ छ त्यहीँ हान्ने। किनभने हाम्रो समाज त त्यही त हो नि, बलियोले कमजोरलाई हान्ने हो। अनि उसलाई कहाँनिर कसको रिस उठिरहेको हुन्छ, कहाँ गएर आफ्नो पुरुषत्व देखाउने भनिराखेको बेलामा महिला भिक्टिम भएको केसहरू पनि थुप्रै छ। एकदमै दूरदराजको कुरा गरेको भने, तर तपाईँले अहिले जुन ल्याउनु भयो त्यो केस चाहिँ फेरि एकदमै फरक हो। त्यो केस चाहिँ के छ तपाईँले अहिले बजारमा आइरहेको यो चर्चित घटना सेलिब्रिटी पल शाह, नायक पल शाहको प्रकरण छ, त्यो हकमा चाहिँ के छ भनेदेखि थाहा नपाएर होइन, थाहा पाएर गरेको छ होइन, तर नाबालिगको केस छ। नाबालिगको केसमा त यताउति गर्ने कुरै छैन। कानुन भेरी क्लियर छ। कानुनले अहिले मानसिक र शारीरिक रूपमा 18 वर्षभन्दा मुनिको बालिकाले आफैले आफ्नो हित सोच्न सक्ने अवस्था छैन भनेर उनलाई नाबालिग मान्या हो। अनि त्यो बेलामा त मन्जुरी नामन्जुरी बोलाएर नबोलेर जे गरे पनि त्यो करनीय केस हो। त्यो कानुन प्रष्ट छ। त्यसमा 17 वर्षको बालिकाको केसमा कानुन प्रष्ट छ। त्यसले गर्दाखेरि यसमा चाहिँ कानुनले गर्ने कुरो छैन। तर कहाँनिर चाहिँ अहिले अप्ठ्यारो चाहिँ कतातिर देखिरहेको छु भने मैले दुईटै बालिग छन् र दुईटै बालिग भएको बेलामा जबरजस्ती करनी गर्ने एउटा केस भयो। एउटा केस चाहिँ अब अहिले 2-4वटा फाटाफुट्टा केसहरू त्यस्तो पनि आइरहेको छ जहाँ चाहिँ सहमतिमा गरेर पछि चाहिँ पुरुषलाई फसाइयो भन्ने खालको केसहरू आइरहेको छ। मेजोरिटी धेरै चाहिँ केस कहाँ छ भनेर हेर्न पर्यो। अब त्यस्तो खालको केस एउटा दुईटा आएको होला, त्यसमा राम्रोसँग अनुसन्धान गर्न पर्यो। बालिगको केसमा है, नाबालिगको केसमा त एकजना बालिग एकजना नाबालिग छ भनेदेखि त्यो सोझै यसमा पनि यो विषय यो नाबालिकाको अहिलेको यो एउटा दृष्टान्त हामीले राख्यौँ नायक पल शाहको विषय। यसमा अत्यन्तै गहिरो तरिकाले मानिसहरूले विश्लेषण गरिरहेका छन्, तर्क वितर्क गरिरहेका छन्। यसको उजुरीको समय पनि कुरा उठेको छ। सुरुमा सहमति, राम्रो सम्बन्ध हुँदाखेरि त्यसपछि सम्बन्ध, जब सम्बन्ध बिग्रिन्छ त्यसपछि बलात्कार गर्ने। यसै गर्दाखेरि धेरै घटनाहरूमा पुरुषहरू पीडित भएको भनेर पनि गुनासाहरू यसलाई कानुनी रूपमा पनि यसमा फेरबदल गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने विषय उठेका छन्। तपाईँलाई के लाग्छ? त्यो दुईटै बालिग भएको केसमा तपाईँले भने ठिकै होला, तर यो केसमा जोड्नुहुन्छ भने यो चाहिँ एउटा बालिग एउटा चाहिँ नाबालिग भएको केस भएको भएर तपाईँको दृष्टान्त यसमा मिल्दै मिल्दैन। दुवै पक्ष सहमति हुँदा पनि होस् न, तर नाबालिग भनेको के हो? नाबालिग भनेको शारीरिक रूपमा मानसिक रूपमा आफ्नो सुरक्षा आफै गर्न नसक्ने अथवा आफैले कुन राम्रो कुन नराम्रो छुट्याउन नसक्नेलाई नाबालिग भन्छ। मेरो छोरी 17 वर्षको छ, कलेजको सबै कम्युनिकेसन सञ्चार मसँग हुन्छ, मेरो छोरीसँग हुँदैन, किनभने उनले बुझ्दैन।
अहिले बुझ्न सक्दैन, 18 वर्ष पुगेको छैन, त्यही होइन हामीले भने। अनि त्यो भइसकेपछि त अहिले त सहमति नसहमति लभ अफेयर के अफेयर जेसुकै भन्नुहोस् यो केस अपराध नै हो, किनभने कानुनले प्रष्ट रूपमा भनेको छ तपाईँ 18 वर्षभन्दा मुनिको नाबालिगको केसलाई तपाईँ सहमतिमै चाहिँ सहवास गर्नुहुन्छ भने पनि त्यो अपराध हो। तपाईँले भनिरहेको दृष्टान्त यस्तो ठाउँहरूमा मिल्छ जहाँ चाहिँ दुईटै बालिग छन्, त्यो केसमा चाहिँ तपाईँले अनुसन्धान लगाउन सक्नुहुन्छ, अनुसन्धानले काम गर्नुपर्छ। तर नाबालिकाको हकमा यताउति छैन, तलमाथि यताउति छैन, नाबालिगको हकमा तलमाथि गर्न मिल्दैन, त्यही हो मैले बुझेको चाहिँ। गायिकाले तपाईँ कुन रूपमा लिनुहुन्छ यो पछिल्लो घटना जोड्नै पर्छ, किनकि समाजले अत्यन्तै चासो र गम्भीरताका साथ यसलाई तर्क वितर्क गरिरहेको छ। कानुनी हिसाबले कुरा गर्दा त यसमा यताउति बार्गेनिङ ठाउँै देख्दिनँ होइन। अब तर सामाजिक एउटा संवेदना भन्ने कुरा नि, अब पल साहब म राम्ररी चिन्दिनँ पनि र समीक्षा बहिनी पनि म राम्ररी चिन्दिनँ, एक्चुअल घटना के भएको भन्ने कुरा पनि मलाई धेरै राम्ररी त थाहा छैन। पत्र पत्रिकामा आयो अनुसार पत्र पत्रिकामा पनि होर हल्ला नै छ, एक पक्षले यो गल्ती भन्ने कुराहरू छ। अब त्यतातिर धेरै नजाउँ। यदि उहाँ म्यामले भन्नुभयो जस्तै साँच्ची नै नाबालिग हो र ऊ आफ्नो निर्णय आफै लिनु नसक्ने र साँच्चीकै आफ्नो गार्जियनको निगरानीमा हिँड्नुपर्ने अवस्थाको नानीलाई कसैले माया जालमा पर्यो भनेर होस् या नभनेर होस्, जसरी होस् अब त्यो करणी भनेर त्यसरी त्यहाँ व्याख्या भइराखेको छ। र यदि त्यही विषयवस्तुलाई लिएर एउटा पछि फसाउने नियतवश भएको हो भने त अब मान्छेको एउटा ह्युमन इमोसनबाट अन्याय भयो कि भन्दाखेरि यही नाबालिकाको कुरा जोड्दाखेरि पनि पछिल्लो समय उसलाई प्रयोग गरेर आर्थिक लाभ लिने उद्देश्यले उसलाई प्रयोग गरेर यस्ता घटनाहरू पनि बाहिर कुनै आएका छन् तर घटनाहरू भइरहेका छन्। मैले सुने पनि छु यसरी आफ्नो व्यक्तिगत स्वार्थी कुनै स्वार्थ समूहले त्यसरी प्रयोग गरेको पनि अवस्था देखिन्छ, त्यस्तो पनि सुनिन्छ है। अब त्यो चाहिँ अब अहिले अब पुलिस कहाँ छ, यो अब उहाँले अनुसन्धान गरिराखेका छ, सही अब दोषी को हो निर्दोष को छ भन्ने कुरा त सायद उहाँले छुट्याइहाल्छन् होइन। हामीले यस विषयमा धेरै तर नाबालिगमाथि यस्तो खालको व्यवहार शारीरिक यौन सम्बन्ध राख्नु भनेको सायद पौल भाइ आफैले पनि त्यो मूर्खता गर्नुभयो। उहाँ पनि अब जान्दा जान्दै पढी लेखे पनि मान्छेहरू आजकल नि अब मैले भोगेको छु, कतिपय यस्तो ठाउँमा जान्छु अलिकति प्रतिष्ठित व्यक्तित्वहरूसँग बसेर कुराकानी गर्दा पनि उहाँहरूको कुरा गर्ने शैलीबाट आँखा कहाँ गइरहेछ, हाम्रो छातीमाथि गइराखेको छ। अब त्यसलाई मैले कसरी एक्सप्लेन गर्ने, पक्कै नै कसरी भन्ने। अब त्यो अप्ठ्यारो अवस्थामा छु म, धर्म सङ्कटमा छु। उहाँले गर्यो भनेर उहाँलाई आरोप लाउँ, तपाईँले गलत बुझ्नुभयो, तपाईँले गलत ट्रान्सलेट गर्नुभयो, मैले कहाँ त्यस्तो गरेँ भनेर उहाँले नकार्नुहुन्छ। तर हामी छोरी मान्छे एकदम सेन्सिटिभ छौँ, लोग्ने मान्छेको हेराइबाट नै हामी बलात्कृत भएको महसुस समेत गर्छौँ र नराम्रो, अति नै नराम्रो लाग्छ। कतिपय ठाउँमा एउटा हात यसो छुँदा पनि उसले कुन नियतवश छोइराखेको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ होइन। बलात्कार भन्दाखेरि खालि यौनजन्य हिसाबले मात्र हुनुपर्छ भन्ने पनि छैन, जरुरी छैन। ह्यारासमेन्ट भनेको नै यो बलात्कार हो साँच्ची नै। अब यस्ता गतिविधि धेरै नै भएको कारणले नै यो कानुन अलिकति सख्त बनेको हुनुपर्छ होइन। महिलाहरूमाथि धेरै नै यो अति नै भयो भन्ने हिसाबले यस्तो कडा कानुनमा कडाइ ल्याएको। म एउटा प्रसङ्ग जोड्छु, मानिसहरूले कसरी यसलाई हेरेका छन् भन्दाखेरि एउटा पुरुष एउटा महिलाप्रति आकर्षित हुन्छ र महिला पनि पुरुषप्रति आकर्षित हुन सक्छ, त्यो हाम्रो मानवीय नेचर हो अथवा यो प्राकृतिक स्वाभाविक नेचर पनि हो। तर यसमा दुई पक्ष आकर्षित भएर सम्बन्ध हुन्छ। अनि मैले यसमा के जोडेँ भन्दाखेरि यसमा चाहिँ महिला पक्षले नै प्रस्ताव राखेर त्यो सम्बन्ध रहन जान्छ, पछि दुई पक्षबीच सम्बन्ध बिग्रिन्छ, पुरुष फस्छ। अहिले समाजमा यसरी डिबेट भइरहेछ क्या। म एउटा सानो उदाहरण दिउँ, हजुरसँग अब यो पाको उमेरमा हुनुहुन्छ अहिले होइन, भर्खरकी 16 वर्षकी नानी, अब तरुणी शरीरले त रूपले त सायद उहाँ एकदमै यौवन उसमा अवस्थामा पुगिसकेका हुन्छ, राम्री पनि हुन्छन्। तपाईँसँग आएर म तपाईँलाई असाध्यै माया गर्छु, तपाईँ बिना म मर्छु भनेर तपाईँसँग जोडिन आयो, एकदमै नजिकिन आयो भने तपाईँ के गर्नुहुन्छ? एउटा सचेत भएर भयो भने, तपाईँ शिक्षित भएको मान्छे भएपछि तपाईँ त्यसमा अलिकति
बहकिनुहुन्छ कि मैले सही समयमा सही निर्णय लिन सकिनँ भने म त्यहाँ फस्न सक्छु। हो, त्यो सबैको बुझाइ हुनु पर्यो, सचेत हुनु पर्यो, सजग हुनु पर्यो हाम्रा दाजुभाइहरू सबै। तर समाजको मनोविज्ञान चाहिँ फेरि त्यस्तो यहाँ तपाईँले एउटा विषय उठान गर्नुभयो कि हेराइमा पनि हिंसा हुन्छ, तर समाज त्यसतर्फ बढी लालायित भएको देखिन्छ। यसको उपज के हो, कारण के हो, कारक के होला? यो अब आजको अलिकति मनोवैज्ञानिक कुरा पनि गरौँ। अब आजको दिनमा पुरुषलाई फसायो भन्छन्। अब पुरुष आफै कमजोर भएर लालायित भएर त्यसरी अब फसाउन खोजिएको हो भए पनि या नभए पनि उहाँहरू त्यसमा फस्नुभयो भने त्यो तपाईँ आफै सजग नभएको। अब कतिपय करणीहरू यस्तो बलात्कारहरू अवस्था यस्तो हुन्छ कि छोरी मान्छेले नचाहँदा चिच्याउँदा कराउँदाखेरि पनि उहाँले नछोडिकन आफ्नो त्यो के भन्ने अब गलत नियतलाई पुरा गरिकन नै त्यसलाई एकदमै पीडा दिएर पनि कति त प्राण पनि हरण गरिया छ। त्यस्ता गतिविधिहरू सुन्दा त साँच्चीकै असाध्यै रिस उठ्छ। त्यस्ता त थुप्रै विषय हामीसँग छ, त्यस्ता थुप्रै घटनाहरू तपाईँ हामीसँग ताजा छन्, ती विषयमा हामीले छलफल पनि गरिरहेका छौँ। त्यसमाथि राज्य पनि चनाखो देखिन्छ, कानुन पनि अत्यन्तै बलियो देखिन्छ। तर मैले अलिकति यो विषय आज यतातिर किनकि यो ग्लामरको दुनियाँ छ, तपाईँ पनि गीत सङ्गीतमा आउनुहुन्छ, आकर्षित हुन्छ मान्छे, स्वाभाविक हो। त्यसपछि घटना हुन्छ, त्यसबेला सहमति हुन्छ, जब सम्बन्ध बिग्रिन्छ त्यसपछि असहमति हुन्छ, अनि करणी कुरा हुन्छ, त्यो उजुरी गरेर जान्छ, अर्को पक्ष उचाल छ। अहिले पछिल्लो दृष्टान्त यही नै छ, 2 वर्ष पछाडि सम्बन्ध भएको 2 वर्ष पछाडि गएर उजुरी दर्ता भएको छ। त्यो हेर्दाखेरि चाहिँ यो पाटोबाट पनि अब छलफलको प्रारम्भ गर्नुपर्छ भनेर एक थरी भनिरहेछन् क्या होइन। अब यदि अब यो अहिलेको पल्सा भाइको प्रकरण विषयमा मैले बोल्न खोजेँ होइन, यदि कसैले नियतवश कसैलाई फसाउने र एउटा सम्पत्तिको लोभले उहाँहरूबाट केही लाभ उठाउने नियतले नियोजित ढङ्गले उहाँलाई फसाएको हो भने त्यो गलत मान्छु म तपाईँ आउँछु। यो केही यो पल्साकै प्रकरणलाई जोड्दाखेरि उनका वरिपरिका साथीभाइहरू र स्वयं पीडित पनि यसमा चाहिँ अलिकति आर्थिक लोभमा फसेको जस्तो देखिन्छ। पीडक आफ्नो ठाउँमा छन्, उनको पीडकका आफन्त र नजिकका निकट साथीहरूले चाहिँ आर्थिक लोभ देखाएर उसलाई चाहिँ कानुनी दायरामा जानुपर्छ भनेर निकै पछि त्यसरी उचालेको पनि अवस्था देखिन्छ। भनेपछि यस्तो अवस्थामा कानुन ती उचाल्नेहरूलाई पनि अथवा त्यसमा प्रोत्साहित गर्नेहरूलाई चाहिँ कानुन कहाँनिर आकर्षित हुन्छ? तपाईँलाई मैले योभन्दा पनि अलिकति अगाडि जान चाहेँ है। यो हिंसा मध्येको एउटा यौनजन्य हिंसा अन्तर्गतको हिंसा हो होइन। थोरै मैले अलिकति कानुन र संविधान भएको व्यवस्थालाई पनि मैले अलिकति यहाँ राख्न चाहेँ। तपाईँको यो नेपाल संविधान 2072 को धारा 38(3) ले स्पष्ट के भन्छ भनेपछि महिला विरुद्ध हुने धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक वा मानसिक यौनजन्य भनेर मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गर्ने छैन भन्छ होइन। त्यो गर्ने त्यो भने संविधान हो, संविधानको एउटा मौलिक हकमै ल्याएर चाहिँ स्पष्ट व्यवस्था गरेको अवस्था छ र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्तिसम्म हुनेछ भन्ने चाहिँ स्पष्ट व्यवस्था। यो दण्डनीय हुनेछ र यो चाहिँ क्षतिपूर्ति भन्छ। र अहिलेको यो अपराध संहिता 2074 को यो उसले पनि के ल्याएको छ भन्दाखेरि यसलाई चाहिँ एउटा जघन्य अपराधको रूपमा लिइरहेको छ, इस्टाब्लिस गरेको छ। एकदमै तपाईँको कैद सजाय चाहिँ बढी से बढी पीडितलाई चाहिँ क्षतिपूर्ति, राहत होइन र पीडकलाई चाहिँ एकदमै तपाईँको चाहिँ कैद व्यवस्थाको व्यवस्था गरेको अवस्था छ। र यो भन्दै गर्दाखेरि यो अहिलेको कुरा जुन तपाईँले पल्सा र पीडित बालिकाको कुरा गर्नुभयो त्यो जबरजस्ती गरेर अन्त के भन्छ त हाम्रो कानुनले? म तपाईँको त्यो भन्दा पनि अगाडि के जान चाहेँ भने हुन त यो इन्भेस्टिगेसनको पिरियडमा रहेको अवस्था हो होइन। इन्भेस्टिगेसनमा छ यो प्रारम्भिक प्रतिवेदन भनेर चाहिँ प्रहरी चाहिँ निकायले चाहिँ प्रशासनले चाहिँ तपाईँको चाहिँ यो चाहिँ अभियोजन पक्षलाई चाहिँ दिन्छ। दिइसकेपछि उसले चाहिँ कुन किसिमको कानुन कुन दफा लगाएर चाहिँ जाने भनेर चाहिँ अभियोग चाहिँ अदालत समक्ष चाहिँ पेश गर्छ। र तपाईँले एउटा प्रश्न जोडिहाले, यो 2 ठाउँमा बलात्कार अथवा करणी भएको भनेर यो विषय उठान गरिएको छ, एउटा तनहुमा र एउटा नवलपरासीमा। 2 वर्ष अगाडि तनहुमा र गत साल नवलपरासीमा करणी भएको भनेर पीडितले उजुरी दिएको अवस्था छ। भन्दाखेरि 2 वर्ष पछाडिको जुन कानुनी प्रावधान छ, कुनै समय 35 दिनको थियो उजुरी गर्ने, त्यसपछि समय 6 महिना थपियो, त्यसपछि 1 वर्ष पुगेको छ। तर समय घर्किसकेपछि अर्को दृष्टान्त पेश गर्नको लागि जसरी पनि पीडकलाई
पीडितलाई फसाउनको लागि पनि अथवा उसलाई त्यो ठाउँमा पुर्याउनको लागि पनि प्रयास रहेको देखिन्छ। यसमा चाहिँ कानुनी प्रावधान पनि त्रुटिपूर्ण रहेको पनि भन्नेहरूले भनिरहेका छन्। कानुनविदहरूले अथवा कानुन पढेका महिला हिंसासँग जानकारहरू त्यो किसिमको विचार व्यक्त गरिरहेका छन्। हामीले यसलाई एउटा इमेजिन भन्दा पनि तपाईँको कसको कहाँ के इन्ट्रेस्ट र कसरी चाहिँ त्यहाँ कसका फाइदाका लागि के गर्यो भन्ने भन्दा पनि के हो त वास्तवमा फ्याक्ट के हो, भोलि कानुनले प्रुफ गर्ने कुराहरू के हुन् भन्ने कुरा हामी जानुपर्ने अवस्था हुन्छ होइन। तपाईँको त्यो अहिलेको चर्चाको विषय भएको हुनाले स्पष्ट पार्दाखेरि अत्यन्तै सान्दर्भिक हुन्छ यो हद म्याथको विषय चाहिँ। एक्ज्याक्ट हद म्याथ के छ भनेपछि तपाईँको हाम्रो यो उसले चाहिँ यो संहिताले के भन्छ भनेपछि जबरजस्तीकरण गर्न नहुने होइन, त्यो गर्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अपराध हुने भन्छ। र कुनै पनि महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा हेर्नुहोस् है, नलिकन र मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गर्यो भने निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्तीकरण गरेको मानिन्छ भन्दा त स्पष्ट व्यवस्था छ नि त होइन। उमेर पुगेको महिलालाई मन्जुरी नलिई गर्नु भएन र नागरिकता हेरेर दिएको उमेरसम्म यो भयो। मैले भनेको उजुरी दर्ता गर्नेको हद म्याथको कुराकानी गरेँ। हद म्याथको त्यही म भन्दैछु तपाईँलाई। त्यहाँनिर आउँदै गर्दाखेरि तपाईँको यो पनि हद म्याथको के छ भने एउटा हाडनाता सम्बन्धी छ, एउटा जबरजस्तीकरणको सम्बन्धी छ होइन। तपाईँको चाहिँ यो करणीको प्रकृति हेरेर छ त्यहाँनिर हेर्नुहोस्। अब यो प्रकृति हेरेर छ। जस्तै कस्तो छ भन्दाखेरि तपाईँ कस्तो महिला भनौँ न यो चाहिँ बालिकालाई हो होइन, तपाईँको चाहिँ बालिका भनौँ या जबरजस्तीकरणीको भनौँ, हाडनाताकरणीको भनौँ। अब त्यो हाडनाताकरणीमा जानुहुन्छ तपाईँ भने फेरि त्यहाँ छुट्टै छ व्यवस्था हेर्नुहोस् होइन। यसको चाहिँ यो अहिले तपाईँले जुन जबरजस्तीकरणीको कुरा गर्नुहुन्छ त्यसलाई अहिले 1 वर्ष बनाएको छ। अहिलेको मौजुदा कानुनले 1 वर्ष बनाएको छ। योभन्दा अगाडि के थियो त 35 दिन थियो। यसलाई 1 वर्ष बनाएको अवस्था छ र यो 1 वर्ष बनाउँदै गर्दाखेरि यसलाई चाहिँ के भन्छ भन्दाखेरि हाडनाताकरणी भने चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जहिले सुकै पनि भन्छ के, हाडनाताकरणीमा जहिले सुकै पनि भन्छ। कुनै चाहिँ थाहा पाएको मितिले यति भनेर चाहिँ एकदमै कानुनमा स्पष्ट व्यवस्था गरेको अवस्था छ। के भन्छ भने दफा 220 को अन्तर्गत कसो जहिले सुकै पनि उजुरी गर्न सकिनेछ भन्छ। यो 220 भनेको के हो त भन्दा तपाईँको म स्पष्ट तपाईँलाई यहाँ भन्छु हाडनाताकरणी गर्न नहुने भन्छ। यो कुन चाहिँ तपाईँको वर्ग चाहिँ हाडनाताभित्र पर्छ भनेर चाहिँ एउटा फ्यामिलीभित्रको चाहिँ एउटा भनौँ न यो चाहिँ पुस्तेवारी छुट्याएको छ कि यो त हाडनाताभित्र यो अर्को विषय पर्यो। हजुर यो त सम्बन्धको विषय भयो। हजुर अब यसलाई चाहिँ तपाईँको अन्य कुराहरूमा चाहिँ 1 वर्षभित्र भन्छ। स्पष्ट के भन्छ भन्दाखेरि दफा 219, 221, 222, 223, 224, 225, 226 को उपदफा 3 अन्तर्गत कसुरमा त्यस्तो कसुर भएको मितिले 1 वर्षभित्र र परिच्छेद 3 अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको गरेको चाहिँ थाहा पाएको मितिले 3 महिना नआएपछि उजुरी लाग्ने छैन भन्छ। थाहा पाएको 3 महिनापछि चाहिँ उजुरी लाग्ने छैन भन्छ। त्यतिभित्र गरेन भने भन्छ भनेपछि तपाईँको अहिलेको जबरजस्तीकरणको चाहिँ तपाईँको के छ भने स्पष्ट कानुनी व्यवस्था के रहेछ 1 वर्ष भनेको व्यवस्था छ। त्यहाँनिर तपाईँको के हुन्छ भने अघि नै पनि यहाँ म्याडमहरूले भन्नुभयो यो भनेको तपाईँको चरम बिन्दुमा पुगिसकेपछि पनि आउने हो। एउटा चाहिँ तपाईँको हाम्रो संस्कार हामी एउटा यो किसिमको कल्चरमा हुर्केका छौँ कि यो किसिमको चाहिँ हामी एक्सपोज नै गर्दैनौँ। कति घटनाहरू बाहिर निस्किँदैन चरम भएर एकदमै जीवन मरणको भइसकेपछि कतिले चाहिँ तपाईँको आत्महत्या गर्ने प्रयास गरिसकेपछि धेरै चाहिँ ऊ भइसकेपछि मात्रै यो किसिमको चाहिँ बाहिर चाहिँ आउँछ होइन। त्यो आइसकेको अवस्थामा मात्रै यो चाहिँ भएको हुनाले गर्दाखेरि यो किसिमको एउटा जघन्य अपराधको रूपमा लिएको छ अहिलेको मौजुदा कानुनले र तपाईँले हदम्यादको पनि व्यवस्था गरिदिएको छ। र यो यौनजन्य हिंसा त्यो हिंसा भनेको हिंसा मध्येकै एउटा चाहिँ जघन्य अपराधको रूपमा लिएको छ होइन। त्यसलाई चाहिँ कस्तो भन्दा उमेरका आधारमा चाहिँ कति चाहिँ उसलाई सजाय हुने भनेर कानुनले स्पष्ट पनि व्यवस्था छ। त्यो एउटा सेलिब्रिटीको घटना हामीलाई चर्चामा आयो। अहिले तपाईँले पनि भन्नु, तपाईँले पनि भन्नु, या माननीयज्यूले पनि भन्नुभयो यस्ता दूरदराजमा थुप्रै घटनाहरू छन्। अहिले आनीज्यूले पनि के एउटा दृष्टान्त पेश गर्नुभयो। त्यसकारण मैले भन्न खोजेको यो 2 वर्षको जुन समयमा जो पीडितले त्यो उजुरी को हद म्याद नागिसके पछाडि फेरि अर्को एउटा घटना बलात्कार भयो भनेर उहाँले उजुरी दर्ता गर्नुभएको छ। यस्तो अवस्थामा चाहिँ कानुन अलिअलि कमजोर जस्तो देखिएको छ। यसमा अब तपाईँको वारदातको कुरा हुन्छ होइन। वारदातलाई तपाईँले त्यत्तिकै त्यहाँ विभिन्न किसिमका प्रमाणहरू जुटाइन्छ। त्यही त इन्भेस्टिगेसनको पिरियडमा छ। कहाँ भयो, कसरी भयो, के भयो, त्यहाँ त धेरै कुराहरू छन् त। कसैले चार्ज लगाउँदैमा त्यो अपराध भइहाल्ने होइन। उहाँ त इन्भेस्टिगेसनको पिरियडमा हुनुहुन्छ नि। हाम्रो अलिकति प्रचलन छ के छ भनेपछि कुनै पनि व्यक्तिलाई उसलाई चाहिँ एउटा चाहिँ कसुरमा चाहिँ भनौँ न इन्भेस्टिगेसनको लागि चाहिँ उसलाई समाउने बित्तिकै ऊ चाहिँ अपराधी नै हो कि भनेर हाम्रो हेर्ने एउटा नजर चाहिँ त्यो अलिकति त्यो आरोपित
हो आरोपित तर आरोप प्रमाणित भइसकेको कसो व्यक्ति सजाय होइन। नै पाइसके जस्तो गरेर हेर्ने किसिम छ। र अर्को कुरा के पनि छ भनेपछि हाम्रो चाहिँ अलिकति यस्ता किसिमका सेलिब्रिटीहरू कुनै पनि क्षेत्रमा अलिकति भनौँ न अगाडि बढेका मान्छेहरूलाई चाहिँ त्यो किसिमको मान्छेको विभिन्न इन्ट्रेस्टले मैले अघि नै पनि यहाँलाई भन्ने निवेदन गरेँ विभिन्न फ्याक्टरले काम गर्छ कि त्यहाँ कहाँ कसको के इन्ट्रेस्ट हुन्छ कहाँ कसको त्यो त भोलि प्रुफ हुने कुरा हो नि त। कसैले चार्ज लगाउँदा चार्ज हुने कुरा पनि भएन। यदि ऊ चाहिँ हो रहेछ भनेपछि त्यो सजायबाट ऊ चाहिँ के भन्छ उसको त्यो अपराधबाट उसले चाहिँ अवश्य पनि उसले चाहिँ त्यसको भागीदार हुन्छ। ऊ फुत्किन पाउँदैन। जो कसैलाई पनि त्यो किसिमको चाहिँ सुविधा छैन। कानुनले उसलाई समाउँछ नि समाउँछ। कानुनले त्यसलाई समान रूपले हेर्छ। एकदम कानुनमा समान अव्यावहारिकता पक्कै छैन तपाईँको भनाइ। डाक्टर पौडेल तपाईँलाई एउटा दृष्टान्त म राख्छु फेरि यो लिभिङ टुगेदरको कुरा उठिसकेपछि यसको विषयमा चाहिँ हुन त उहाँलाई मैले प्रश्न गर्नु पर्ने तपाईँलाई पनि यो उठाउँछु अहिले विषय उठेको छ जुन लिभिङ टुगेदरमा बस्ने सम्बन्ध यही कुरा उठेको छ अहिले अनि यसो कानुन प्रष्ट छैन लिभिङ टुगेदरको विषयमा कानुन कहीँ पनि बोलेको अवस्था छैन होइन छैन तर पछि यो सम्बन्ध बिग्रिसकेपछि त्यसलाई पनि करनीको लगेर उपमा थपिदिने यसो गर्दाखेरि समाजमा यस्ता किसिमका विकृतिहरू अथवा यसरी पनि समाज फस्दै गएको भनेर पनि भन्न थालिएको छ। यसलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? अहिले पछिल्लो समय यो पल्साकै कुरा उठिसकेपछि जो पीडित हुँ भन्नेले टाटु खोपेको रहेछ। टाटुले चाहिँ के सङ्केत गर्दो छ भन्दाखेरि 18 वर्ष मुनिको कुनै पनि महिलाले टाटु खोप्ने प्रतिबन्ध रहेछ पाउँदो रहन्छ। यसलाई पनि जोडेर यहाँ अहिले व्याख्या गर्न थालिएको छ। तपाईँ यसलाई के भन्नुहुन्छ? विषय हरेक कोणबाट उठेका छन्। अब हेर्नुहोस् यो अनुसन्धानमा भएको विषय अनि फेरि आफू हामी अनुसन्धानकर्मी पनि परेनौँ त्यो भएर र अहिले त्यो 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 केस हेरिराखेका मान्छे पनि परेनौँ। हेर्नुहोस् अन्दाजीमा बोल्न एकदमै गाह्रो कुरा हो यो विषयमा होइन। तर पनि तपाईँले सोधिहाल्नु त्यो विषयलाई एकैछिन थाती राखेर अरू विषयलाई अरू दृष्टान्त राखेर उदाहरण प्रस्तुत गरेर हामी छलफल गर्न सक्छौँ। मलाई अब अलिकति चाहिँ तपाईँलाई नै मलाई प्रश्न गर्न के मन लाग्यो भने नि एकातिर हामी नाबालिग छ भनिराखेका छौँ। नाबालिगसँग बालिगले गरेको केस हो यो होइन। तपाईँको त्यो अघिको सेलिब्रिटीको केस हेर्दाखेरि त्योमा तपाईँ त्यो उजुरी गर्ने समय चाहिँ ठिक छ कि छैन कानुनमा भनेर भन्नुहुन्छ कस्तो प्रश्न हो यो? किनभने नाबालिग छिन् नाबालिग छिन् उनले 3 वर्ष 4 वर्ष पछाडि प्यारेन्टलाई भन्न सक्छिन् अभिभावकलाई भन्न सक्छिन्। डर लाग्यो नि त 2 वर्ष अगाडि डर लाग्यो भनिनन्। अब 2 वर्ष पछाडि अहिले पनि त्यही केस दोहोरिँदाखेरि खप्न सकिनन् भनिन्। बाबुआमालाई अभिभावकलाई भनिन् अभिभावक गए। यसलाई पनि तपाईँले 35 दिन 1 वर्ष 2 वर्ष त्यो चाहिँ मन्जुरीमा अथवा चाहिँ जबरजस्तीकरणी गरेकोमा त्यो पनि बालिगको केसमा लाग्ला। नाबालिगको केसमा त्यो कति समयसम्म उजुरी गरिसक्नु पर्ने भनेर नाबालिगको 6 महिनाको बच्चा रेप भइरहेछ उसले त्यो नाबालिगले उसको 35 दिनमा भन्ने 1 वर्षमा भन्ने कहिले भन्ने त्यो त्यो समयावधिको कुरा ल्याउँदै नहुनुहोस् यो केसमा मैले भन्न खोजेको यो समय अवधिका विषय पनि मलाई थाहा छैन। समय अवधिका विषयमा पनि विवाद देखिएको छ। कानुनमा कमजोरी छ। कानुनमा कमजोरी अब नाबालिगको उजुरी दिनेहरूले पनि त कुनै किसिमको अरू किसिमका विषयवस्तु प्रभावित हुन सक्छन् भनेर नाबालिगलाई समय अवधि बढाउनु पर्ने भनेर लेख्या हुनु पर्थ्यो कानुनमा भने मलाई थाहा छैन। हाम्रो कानुन विज्ञले भन्नुहुन्छ। तर एउटा सिम्पल एकदमै साधारण तरिकाले सोच्नुहोस् न नाबालिगले 2 वर्ष अगाडि 5 वर्ष अगाडि जति वर्ष अगाडि भएको भए पनि उसले त्यति बेला भन्न सकेन। जति बेला भन्न सक्यो त्यति बेला भन्यो। अनि मैले भन्न खोजेको करनी भनेको करनी हो अपराधमा कसैले कहिले उजुरी गर्यो भनेर अपराधमा कसैले छोपछाप गर्न खोजेको होइन र त्यो गर्यो भने पनि अर्को अपराध हुन सक्छ। तर मैले भनेको कानुनमा देखेको त्रुटिले मान्छेले बोल्ने मौका पाए भन्न खोजेको मैले। बोल्ने मौका त अब यो बडो हाँसउठ्दो के छ भनेदेखि देखादेखि मान्छेहरू चाहिँ गलत गरिराखेको छ भन्ने थाहा हुँदा हुँदै पनि जुलुस लगाएर हिँड्न थालेका छन्। हाम्रो समस्या त्यही छ हाम्रो समाजमा है। अब त्यतातिर म धेरै जाँदिनँ। मलाई अहिले सोध्नुभयो तपाईँले लिभिङ टुगेदरको विषयमा यो एकदम नयाँ कुरा हो किनभने बाहिरतिर चाहिँ यो अलि बढी प्रचलनमा आएको कुरा थियो होइन। नेपालमा यो अब बढ्दो क्रममा छ अलि नयाँ कुरा हो। तर यसमा पनि मलाई कस्तो लाग्छ भने दुईटै बालिग छन् र दुईटै चाहिँ आफ्नो निर्णय आफै गर्न सक्ने भएर स्वनिर्णयमा बसेका छन् भनेदेखि चाहिँ तपाईँको यो त्यति बेला पनि नचाहँदै एउटा पक्षले नचाहँदै अर्कोले जबरजस्ती गर्यो भनेदेखि त अहिले त हामी मेराइटल वैवाहिक बलात्कारको पनि कुरा सम्बन्धमा पनि भयो र
श्रीमतीले म अहिले हामी त्यो एजमा छौँ, परकिर भई भनेर उजुरी दियो भने कानुन लाग्ने अवस्था छ भनेपछि त त्यो अवस्था त्यो लिभिङ टुगेदरमा त्यो सँगै बस्दाखेरि नलाग्ने भन्ने त प्रश्नै हुँदैन। बिहा नगरिकन सँगै बसेका छन्, सहमतिमा बसे जबरजस्ती चाहिँ गर्न पाइँदैन, लिभिङ टुगेदरमा पनि पाइँदैन, अब वैवाहिक सम्बन्धमा पनि पाइँदैन। जबरजस्ती भन्ने कुरो कुनै पनि तरिकाले पाइँदैन। जबरजस्ती हिंसा भनेर जोडिहाल्छ, त्यो त परस्पर नै सम्बन्ध हो। जबरजस्ती गरेको होइन, सहमतिमा गरेको, तर अहिले आएर जबरजस्ती भनिन् भन्ने हो भने अनि अनुसन्धानका कुरा आउँछ, त्यसपछि आउने अनुसन्धानका कुराहरू है। अनि त्यसपछि उनीहरूको सम्बन्ध कस्तो थियो, के थियो, कस्तो। तर त्यहाँ पनि जबरजस्ती भन्ने चाहिँ प्रुफ हुने अवस्था छ भनेदेखि चाहिँ त्यो विवाह भएकैमा पनि कानुन लाग्छ। म अर्को एउटा प्रश्न जोड्छु। एकजना माननीय मधेस केन्द्रित एकजना माननीयले एउटा प्रश्न उठाउनु भएको छ। मधेसको एउटा त्यस्तै किसिमको सामाजिक संरचना छ, त्यहाँको महिला अथवा महिलालाई हेर्ने दृष्टिकोण त्यहाँ आफ्नै तरिकाको छ र यति त्यहाँ गरिबी पीडा त्यहाँ अभाव छ र एउटा परिवारमा 3टा बच्चा छ, त्यो बच्चा 3टा महिला छ, छोरी छ। त्यो छोरीको उमेर हद हामी बिहाको उमेर हद हामीसँग कानुनमा छ, तर त्यो अभावले गर्दा त्यो 3वटा छोरीलाई उसले पाल्न सक्दैन। तर के गर्छ उसले, एउटा राम्रो परिवारलाई खोजेर उसले बिहा गरिदिन्छ, तर उसको बिहाको उमेर पुगेको हुँदैन। त्यस्तो अवस्थामा के गर्ने भन्ने प्रश्न पनि उठेको छ। त्यसलाई के बलात्कार भन्ने? अपराध हो, बलात्कार हो। त्यसपछि समाजलाई कसरी हामीले चाहिँ बाबुआमालाई नै होइन, बिहा गर्नै पाइँदैन, त्यो अपराध त बिहा गर्दै सुरु भयो के, प्रतिबन्धित हो नि त, प्रतिबन्धित हो नि, बिहा गर्न पाउँदैन, सिद्धिको हो नि त। त्यसमा त तपाईँको त्यो बिहा गरिसकेपछि बलात्कार भयो कि भएन भनेर प्रश्न नगर्नुहोस् फेरि, किनभने बिहा गर्नै पाइँदैन, त्यही तपाईँ चुकिसक्नु भयो। उसको मैले भन्न खोजेको हाम्रो समाज त्यो अवस्थामा छ। हजुर, त्यस्तो ऊ जबरजस्त छ, उसले चाहेर होइन, उसले कानुनमा टेकेर होइन, उसले चाहेर उसले खोजेर पनि होइन, तर समाजको संरचना त्यस्तो छ नि त। फेरि यस्तो छ हजुर, यो अब पाल्नै नसकेर हो भनेदेखि राज्यको जिम्मा लगाइदिए हुन्छ होइन। राज्यमा पनि हामीसँग छन् यस्ता घटना त तपाईँले पनि सुन्नु भएको छ नि त। मैले एउटा मधेसको एउटा विषय उठान गरेँ। राज्यले अब गरिब विपन्न परिवारको लागि भनेर विभिन्न कार्यक्रमहरू पनि ल्याएको अवस्था छ। शिक्षा पनि बालिकालाई शिक्षा, अब अहिले उच्च शिक्षासम्म नै विपन्नका बालिकाहरू पढ्न पाउने अवस्था छ। अब अहिले चाहिँ विभिन्न प्रकारको क्याटेगोरीमा दलित महिलालाई, पिछडिएको समुदायमा बसेकाहरूलाई, जनजातिका महिलाहरूलाई अथवा कर्णालीमा बसेका बालबालिकाहरूलाई भनेर शिक्षामा पनि फ्री पहुँच एकदमै यो त राज्यले गर्न खोजेको एउटा पक्ष भयो। समाजको अवस्थालाई चाहिँ अलिकति मूल्याङ्कन गर्न खोजेको धेरै कार्यक्रमहरू ल्याएर बालिकालाई संरक्षण गर्ने, बालबालिकालाई दुईटैलाई संरक्षण गर्ने राज्यले यस्ता गतिविधि, यस्ता कदमहरू, यस्ता कार्यक्रम सञ्चालन गर्दै पनि हाम्रो समाजमा भनेको त्यही हो। यदि जबरजस्ती त्यसरी चाहिँ म सानो छोरी छ म पाल्न सक्दिनँ भने किन जन्माएको? छोरीले जन्माउ भने हो। समाज कस्तो छ त फेरि? छोरीले जन्माउ भने हो, समाज कस्तो छ त्यहाँ फेरि? त्यो त तपाईँ त्यो ऊ खोज्दै हुनुहुन्छ के, बाटो खोज्दै हुनुहुन्छ के, म सक्दिनँ भनेर। त्यो होइन, यो विषय अपराध हो। यो कुरा उठेको हुनाले मैले एकजना माननीयज्यूले सार्वजनिक कार्यक्रम बोलेको हुनाले मैले प्रतिप्रश्न तपाईँ राखेको मात्रै अपराधै हो, त्यो गर्नु हुँदैन। हाम्रोमा अहिले समस्या के छ भने कानुन छ, तर कानुनले कार्यान्वयन दरोसँग भएको छैन के, त्यो भएर नै बाल विवाह नरोकिएको। तपाईँ चाहन्छु आनेज्यू, तपाईँले यो घटनालाई कसरी लिनुहुन्छ? मैले यही दृष्टान्त लिन्छु भने नि, अब यो यसलाई सकारात्मक ढङ्गले लिउँ। अब यो पल्सा र यो समीक्षा बहिनीको प्रकरणमा उहाँहरू अलिकति सामाजिक सञ्जालमा एकदमै चर्चित व्यक्तित्व भएको हुनाले यो विषयवस्तुलाई एकदमै चर्को रूपले चर्चा पाइराखेको छ। तर यसको सिख चाहिँ सबैले लिउँ। सबभन्दा पहिले त हाम्रो आफ्नो दाजुभाइहरूले नै लिनुपर्छ, सचेत हुनु पर्यो, सजग हुनु पर्यो। भुलेर पनि यो भुल गर्न मिलेन। जुन एउटा मानसिकता समाजको यो हिंसात्मक मानसिकता भन्छु, यो छोरी मान्छेप्रतिको हाम्रो समाजमा छोरी मान्छे भनेको उपभोगीय सामानको रूपमा लिइन्छ, वस्तुको रूपमा प्रयोग गर्नु भएन। त्यो त्यसरी फर योर इन्जोयमेन्ट होइन, फर योर सर्भिस, एउटा बिहे गरेर दुलै घरमा भित्राउँदा ल घरको कामकाज हेर्ने मान्छे पाइयो, स्यालेरी तिर्नु नपर्ने भन्ने खालको त्यो सोच नै त्यस्तो गलत छ हाम्रो समाजको संरचना भन्दाखेरि। अब यो आजको दिनमा यो कुनै पनि चर्चित व्यक्तित्वहरूको विषयवस्तुमा लिएर यो कुनै पनि घटना घट्छ, त्यसले सायद राम्रो एउटा सुधार या
चेन्ज ट्रान्सफर्मेसन ल्याउने मैले त्यो सकारात्मक कोणबाट पनि छलफल गर्न सकिन्छ। यसले एउटा साथसाथै एउटा गम्भीर सन्देश पनि दिन सक्छ। साथसाथै यदि समीक्षा बहिनी नाबालिका हो भने 17 वर्ष या 16 वर्षको उमेरदेखि ऊ यो सङ्गीतको क्षेत्रमा लागेर चर्चा परिचर्चा सबै बटुलेर हिँडेको सक्षम नानी हो। अब उहाँ त्यो नानी यताउति हिँड्दाखेरि उसलाई किन एक्लै छोडे? त्यस गार्जियन चाहिन्छ। बिना गार्जियन त्यसरी त न प्रड्युसरले उहाँलाई त्यसरी काम कलाकारितामा उहाँलाई त्यसरी हायर गर्नु मिल्दैन नि है, कानुनी रूपले मिल्दैन नि है। गार्जियन चाहिन्छ यसमा। उहाँ गार्जियन्स बिना एक्लै रुममा कसरी राखियो, त्यो मौका कसरी दियो भन्ने कुरा पनि यो यसरी बुझ्न पनि धेरै जरुरी छ। यसलाई एक कोणबाट हेरेर एउटा एकदमै हामी महिला जति सबै पीडित भनेर पनि हेर्नुहुन्न र साथसाथै अब यो घटनामा दोषी छोरी मान्छे नै छ भनेर पनि हेर्नु मिलेन। हरेक यो घटना घटिसकेको छ, यसको अनुसन्धान चलिराखेको छ। हामी यसमा यस्तो निर्णय दिने त हाम्रो यो त्यो पोजिसनमा छैन। आजको हाम्रो सामाजिक सन्देश दिनु चाहिँ हो, सामाजिक रूपमा सन्देश दिनु हो, समाजलाई सन्देश दिनु हो, यस्ता घटना नदोहोरिउन् हो। अब चाहिँ यसको सकारात्मक पक्ष भनेको चाहिँ हाम्रो दाजुभाइहरू सबै सजग हुनु पर्यो, दिदीबहिनीहरू पनि सबै सजग हुनु पर्यो। नाबालिका हो भने गार्जियनसिप चाहिन्छ। कुनै पनि कार्यक्रममा जाँदा होस् बस्दा होस्, रात बिताउने कुरामा त तपाईँले आफ्नो छोरी नानीहरूलाई 16-17 को नानी छ भने जहाँ गयो भने एक्लै पठाउने त कुरा आउँदैन नि। त्यो पनि रातारात बिताउने ठाउँहरूमा सांगीतिक कार्यक्रमहरू धेरै जस्तो राति हुन्छ। कोही न कोही गार्जियनसिप चाहिन्छ। गार्जियनसिप भयो, कोठामा सुत्ने बेलामा एक्लै नभइकन साथी भयो भने कसरी हुनसक्छ त्यस्ता घटनाहरू? यस्ता विषयलाई पनि सोच्नुपर्ने कुरा हो। र अर्को कुरा, जसरी कुनै पनि चर्चित व्यक्तित्वहरूको घटनाले गर्दाखेरि चेन्ज राम्रो आएको छ। आस्था बहिनी छ नि हाम्रो गायिका आस्था रावतको एकजना एउटा घटना घटेको थियो, एउटा पुलिसहरू कर्मीहरूसँगको यसो हात छोयो भन्ने कुरा, त्यसले कस्तो राम्रो ट्रान्सफर्मेसन ल्याएको छ। आजको दिनमा पुलिसहरूले चेक गर्दा जाँच गर्दा हातले छुँदैन, उहाँहरूसँग त्यो मेसिन छ। त्यसकारण यो राम्रो परिवर्तन ल्यायो, सचेतनाको एउटा माध्यम भएछ। उहाँ एउटा पात्रले उठाएको विषय, यसलाई यसरी लिउँ। हजुर, तर गीत सङ्गीतको क्षेत्रमा के भनिन्छ भने यो लभ ब्रेकअप सामान्य हो, बिहा डिभोर्सलाई सामान्य रूपमा लिन्छ। त्यसकारण यसलाई सामान्य रूपमा लिँदाखेरि विषय अर्कोतिर मोडिँदाखेरि यो घटनाको उद्घाटन भयो पनि भन्ने गरिन्छ क्या, भनिरहेको छ मानिसहरूले। गीत सङ्गीत क्षेत्रलाई चाहिँ यो सेलिब्रेटी, यो मनोरञ्जनको क्षेत्र हो, हरेक विषय त्यही रूपमा लिइन्छ होइन। अब यसरी होला पनि, अब यो मान्छे ह्युमन इमोसन भनेको कस्तो हुन्छ, कुनै एकदमै अरू बेला सबै व्यवहारमा एकदमै सद्व्यवहार, सबैसँग मिलिजुली एकदमै राम्रो व्यक्तित्व बोकेर हिँडेका, धेरै अब समाजमा भिजेर राम्रो सामाजिक कार्यमा भिजेका एउटा व्यक्तित्वलाई स्वाभाविक रूपले सबैले माया गर्छ, इमोसनल एट्याचमेन्ट रहन्छ। तर त्यसको अर्थ यो पनि होइन कि उहाँहरू कहिलेकाहीँ गल्ती गरिन्न भन्ने कुरा पनि होइन होइन। यदि उहाँलाई सपोर्ट गरेर यहाँ मान्छेहरू नारा लगाइराखेका छ भने त्यो ह्युमन इमोसनलाई कदर पनि गर्नुपर्छ, किनभने उहाँको आफ्नो सत्कर्मको फल पनि भएको छ। यो विषय पनि उठेको छ, बहसको विषय बनेको छ, सनसनीपूर्ण खुलासा भनेर एउटा आउँछ एकछिनमा समाचार, पल्साको यसो भने आउँछ, अर्को गायिकाको विषयमा यसरी जोडेर आउँछ कि अनलाइन र युट्युबरको विषय पनि अहिले निकै एकदमै मलाई लागेको यो विषयवस्तु एउटा चाहिँ म आज मौका पाइहाल्यो, कुरा गरिहालेँ। कतिपय यो सञ्चारकर्मी भनौँ न, अब यो त्यसमा फेरि सञ्चारकर्मीमा युट्युबर भनिन्छ, अनलाइन भनिन्छ फेरि। ओके, एनिवे उहाँहरूलाई यस्तो कन्टेन्ट मिलिसकेको छ कि उहाँहरूले यस्तो टाइटल के भन्छ त्यो उहरू राख्छ नि, विषयवस्तुहरूको टाइटलहरू जुन यस्तो राखिदिन्छ कि मान्छेहरूलाई हेरौँ। फेरि मान्छेहरूको मानसिकता कस्तो छ, कुनै जघन्य चिज, एकदमै मिस्टिरियस चिज, एउटा नकारात्मक चिज भएपछि त्यसलाई हेर्नै पर्छ, सुन्नै पर्छ भन्ने खालको छ। अब यस्तो छ भएको छ कि पल्सा भनेर नजोडिकन कुनै कार्यक्रम युट्युबमा हाल्यो भने भ्युज नै आउने अवस्था छ। हेर्नु त समाजको मनोविज्ञान कस्तो छ। होइन, अहिले यसलाई अघि मैले भने नि हजुर, बिचरा पल्सा भएको पनि एउटा लोकप्रियता जुन उसले
सङ्घर्ष गरेर कमाइएको चिज हो, उसको सत्कर्म, उसको कलाकारिताको यो समाजप्रति योगदानले गरेर उसले कमाइएको चिज हो, त्यसप्रति त उसले त्यो हि डिजर्भ्स द्याट भन्ने कुरा हो। तर अब कानुनी रूपको जगन्य अपराधहरू कुनै यदि छ भने त्यो त अब अनुसन्धानको विषय हो। अहिले उहाँ अधिवक्ताज्यूले उहाँले भन्नुभयो जस्तै कुनै यो अहिले आरोप लगाइहाल्न साथै अपराध त पुष्टि हुँदैन, यी कुरालाई धेरै नै सोच्नुपर्छ। र मैले बुझेअनुसार अलिकति कानुन जाने अनुसार चाहिँ यस्ता घटनालाई चाहिँ सुरुवातमा अनुसन्धान नसकिएसम्म त एकदमै गोपनीयता यसलाई पाउनुपर्छ भन्ने कुरो त प्रष्ट छ नि। अनि यहाँ कता कता हाम्रो सरकारी निकायहरूले पनि त्रुटि गरिराखेका छ। अब यस्ता कुराले यदि यो नियम कानुनलाई सही पालना गराउने मान्छेहरूबाट निकायबाट नै यो अपराध भइराखेको छ भने यसलाई कसरी हेर्ने? म तपाईँसँग आउँछु अधिवक्ता दाहालज्यू। यो अहिले यो विषय उठाउनै पर्छ। यो युट्युबरहरूले जुन किसिमले जुन गोप्य विषयवस्तु भनेर खुलासा भनेर जुन किसिमले हालिरहेका छन् अनलाइनहरूले युट्युबरहरूले, जसले गर्दाखेरि न्यायिक निरूपणमा समस्या पर्यो भनेर अर्का थरीले बोलिरहेका छन्। र यसलाई चाहिँ यस्ता प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्न के गर्नु पर्ला? कानुनमा के छ त्यस्तो प्रावधान? अहिलेको यो पनि चर्चाको विषय र बहसको विषय बनेको छ। अवश्य पनि वास्तवमा यो एउटा इन्भेस्टिगेसनको पिरियडमा छ हैन। इन्भेस्टिगेसनलाई प्रभाव पर्ने गरेर या असर पर्ने गरेर भनौँ, सही तथ्य चाहिँ फ्याक्ट ल्याउनलाई चाहिँ एउटा किसिमको त्यहाँ पनि अवरोध सिर्जना हुन्छ। हाम्रो चाहिँ भोलि त यो चाहिँ निर्केलमा पुग्नको लागि त ठोस भनेको प्रमाण नै हो। प्रमाणलाई नै एउटा किसिमको असार त्यो चाहिँ लिनका लागि चाहिँ तथ्य सङ्कलन गर्नका लागि नै एउटा चाहिँ बाधक पनि हो। युट्युबरहरूले अहिले जथाभावी चाहिँ त्यो किसिमको चाहिँ प्रसार प्रसारणले एउटा अवरोध सिर्जना गर्छ नि। र यो गर्दै गर्दाखेरि कतिपय उहाँका आचार संहिताले दिएको पनि अवस्था छैन। मैले यसो हेर्दै जाँदाखेरि यो कस्तो कस्तो किसिमको हो नि, युट्युबरहरू चाहिँ कति चाहिँ त्यो दर्तै भएको हुँदो रहेछ क्या तपाईँको, दर्तै भएको हुँदो रहेछ। अनि यिनीहरू चाहिँ कुनै पनि एउटा भर्खरैबाट दर्ता गर्नुपर्छ भनेर कानुन संसदमा दर्ज हुँदैछ। हजुर हजुर, आर्थिक प्रलोभनमा परेर भनौँ या चाहिँ कसैको चाहिँ कुनै प्रभावमा परेर भनौँ चाहिँ यो चाहिँ एउटा चाहिँ व्यापक रूपमा चाहिँ यो घटनालाई तोडमोड गर्ने होइन, सही सत्य कुराभन्दा अन्य कुराहरू चाहिँ बढी त्यो गर्ने एउटा प्रविधि छ। यसलाई सम्बन्धित निकायले चाहिँ गर्छ पनि। र यतिसम्म विषय उठाएको छ। म तपाईँ यो यहाँ आएको मौकामा यो प्रश्न मैले गर्नुपर्छ। यो जुन अनुसन्धानमा भएका विषयहरूमाथि पनि टेकेर होइन एउटा अनुसन्धानको प्रक्रिया हुन्छ, त्यसमाथि बालिकाको घटनाक्रम कसरी, यो बलात्कार कसरी भयो अथवा करणी कसरी भयो, यौनिकताको कुराहरू जोडेर आएका विषयलाई पनि समाचार बनाइएका छन्। त्यसलाई सनसनीपूर्ण खुलासा भनेर प्रस्तुत गरिएका छन्। यसलाई यो कानुनी मापदण्डमा यिनीहरूलाई कसरी दायरामा ल्याउन सकिन्छ? यिनीहरूको आचार संहिताले त दिँदैन। मैले हेर्दाखेरि चाहिँ यो स्पष्ट रूपमा अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि कुनै व्यक्तिलाई आरोप लगाउँदै गर्दाखेरि ऊ कसुरमा चाहिँ साबित भइसकेको अवस्था होइन होइन, नहुँदै गर्दाखेरि अब यो प्रेस काउन्सिलमा यो जुन दर्ता, यो मैले अन्य घटनामा पनि हेरेँ कि यस्तो किसिमको चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ जाने भने चाहिँ पहिला हामी प्रेस काउन्सिलमै हो। त्यहाँ जाँदै गर्दाखेरि के हुँदो रहेछ भनेपछि दर्ता भएकोलाई त उहाँहरूले चाहिँ तत्काल चाहिँ झिकेर चाहिँ उहाँलाई चाहिँ इन्भेस्टिगेसन के हो त भनेर उहाँले एक्सन लिएको अवस्था छ। तर दर्ता नभएकोलाई चाहिँ अलिकति त्यो किसिमको प्रब्लम आएको अवस्था छ। यसलाई चाहिँ यो कम्पलसरी नै दर्ता गर्नुपर्ने, नगर्यो भनेपछि चाहिँ त्यो किसिमको चाहिँ उनीहरूलाई चाहिँ भन्नु सम्बन्धित निकायले चाहिँ त्यो गर्ने व्यवस्था छ। यो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो होइन। तपाईँले यो सँगसँगै मैले अलिकति जोडेर भने म अलिकति दुरुस्तानको कुरा ल्याउनु भएको थियो होइन, के हो त के हुने भन्नुभएको थियो। म त्यसमा भन्छु भन्दा तपाईँले अलिकति त्यो कुरालाई अलि हामी उता गयौँ। तपाईँको यो जुन एउटा किसिमको चाहिँ मान्छेलाई चाहिँ दुरुत्सान गर्ने, गर भनेर आदेश दिने, निर्देशन दिने होइन, त्यसै गरी चाहिँ तपाईँको षड्यन्त्र गर्ने व्यक्तिलाई चाहिँ के हुने त भन्दाखेरि त्यो व्यक्तिलाई भने हामी मतियारको रूपमा चिन्छौँ। त्यो मतियारको रूपमा चिन्छ। अनि त्यसपछि उसलाई हुन्छ के त भन्दा त्यो सजाय हुनेको चाहिँ आधी सजाय चाहिँ ऊ पनि भागीदार हुन्छ। त्यो चाहिँ मैले यहाँले स्पष्ट गराएँ। र अर्को यो लिभिङ टुगेदरको कुरा उठ्दै थियो यहाँनिर। हाम्रो देशले मान्यता दिएको छैन, देशले मान्यता दिएको अवस्था छैन र विभिन्न देशमा चाहिँ यो किसिमको चाहिँ मान्यता छ होइन, यसलाई चाहिँ लिगलाइज गरेको अवस्था छ। लिभिङ टुगेदर मात्रै होइन, कसैको नाममा टाटु खोप्यो भने पनि त्यसमा 18 वर्षभन्दा मुनि को कुनै पनि महिलाले अब नाबालिकाले त्यो किसिमको अब टाटु त्यसरी चाहिँ खोपेको छ भन्दाखेरि पनि त्यो प्रावधान रहेछ, कानुनमा त्यो व्यवस्था रहेनछ। हो हो हजुर। अब यस्तो कानुनमा स्पष्ट व्यवस्था त छैन, तर त्यो नहुँदा हुँदै पनि त्यो त हाम्रो मोरली कतिपय त्यसले उसलाई चाहिँ अर्को पक्षलाई आकर्षित गर्छ भन्ने सङ्केत लाग्दो रहेछ। हो हजुर हजुर। अनि त्यो अवस्था छ। यहीसँग मैले के पनि जोडेँ भने मैले अलिकति तथ्याङ्क एउटा कस्तो डर लाग्दो तथ्याङ्क छ भने यो हिंसाको मैले थोरै कुरा गर्दै गर्दाखेरि यो लिभिङ टुगेदर जस्तो तपाईँको सबभन्दा बढी भने चाहिँ तपाईँको विश्वमै के रहेछ भन्दाखेरि 35% चाहिँ हिंसा चाहिँ घरेलु हिंसा नै हुने रहेछ कि
अल टोटल मैले अघि तपाईँलाई सामाजिक आर्थिक यौनिक हिंसा भनेको थिएँ नि, त्यो चाहिँ एउटा चाहिँ घरेलु हिंसाभित्र पर्ने चाहिँ 35% रहेछ हेर्नुहोस्। विश्वमा विकसित देश भनौँ अविकसित या विकासोन्मुख देश भनौँ 35% चाहिँ त्यो पर्दो समय अत्यन्तै कम छ। हजुर। अनि यौन हिंसा चाहिँ अलिकति मात्र मैले भने त्यहाँनिर तपाईँको यौन हिंसा है सबभन्दा जघन्य अपराध यौन हिंसा हो। त्यो यौन हिंसामा के रहेछ त भन्दाखेरि 38% चाहिँ आत्मीय ठानेको जुन साथीबाटै हुने रहेछ कि साथीबाट नै 38% साथीबाट नै यस्ता यौन हिंसाको 38% त्यो रहेछ हेर्नुहोस्। अर्को चाहिँ के रहेछ भन्दाखेरि 25% छिमेकीबाट छ हेर्नुहोस् है, छिमेकीबाट र परिवारको सदस्यबाट 15% छ र 7% चाहिँ यो लिभिङ टुगेदरमा मैले के रहेछ भनेर हेरेको यौन हिंसा 7% त यो चाहिँ के रहेछ भने लिभिङ टुगेदरमा। मसँग समय सकिएको छ। तपाईँसँग एउटा प्रश्न, तपाईँहरू तिनैजनालाई एउटा प्रश्न राख्छु। अहिले सामाजिक सञ्जालमा निकै उठेको प्रश्न, डाक्टर पौडेल, कसैले मलाई बलात्कृत भयो भन्न कुनै पनि सुरक्षा निकायमा गएर उजुरी दियो भने र त्यही नै अदालतमा बोल्यो भने त्यो व्यक्तिको कानुन लाग्ने रहेछ भनेपछि एउटा पुरुष कुनै पनि बेलामा जसरी पनि फस्न सक्छ भन्ने किसिमका पनि प्रश्न उठेको छ। एक लाइनमा यसलाई तपाईँ के जवाफ दिनुहुन्छ? त्यो अनुसन्धान नगरिकन कानुन लाग्छ भन्न त मिलेन। अनुसन्धान त हुन्छ जसले गएर उजुरी गरे पनि, तर अझ समस्या भनेको भरमा समस्या त के छ भने कानुन लाग्छ भनेको भरमा रिपोर्ट चाहिँ देखिहाल्नु पर्ने हो, उजुरी चाहिँ लिइराख्नु पर्ने हो। तर यही केसमा हेर्नुहुन्छ भने 1 महिना अगाडि जाँदाखेरि पनि प्रमाण के छ भनेर भनिराखेको केस छ है। उजुरी चाहिँ लिइहाल्नुपर्छ, त्यसपछि अनुसन्धानमा जाने कुरा हो। उजुरी नलिकन अपराधीलाई सम्भावित अपराधी भनौँ, उजुरी लिइसकेपछि त्यो विषय बाहिर आउँछ, उसको सामाजिक प्रतिष्ठा के हुन्छ र त्यसको क्षतिपूर्ति कसले बेहोर छ यदि होइन रहेछ भन्ने पनि सवालबाट प्रश्न उठेको छ। उजुरी नै लिएन भने फेरि त्यो पीडितको संरक्षण कसले गर्छ? त्यो पीडितलाई चाहिँ फेरि उजुरी त लिइहाल्नुपर्छ। अब त्यसलाई कतिको गोपनीयताको रूपमा राख्ने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ सम्बन्धित यो अनुसन्धान निकायको दायित्वभित्र पर्छ। मैले यही प्रश्न गरेँ गायिका आनीज्यूलाई पनि, उहाँ दिजूले भने जस्तै उजुरी त लिनै पर्छ, तर कसैको सामाजिक प्रतिष्ठामा आज आएर हाम्रो समाज यस्तै छ उहाँले पनि भन्नुभयो आरोप लगाइसकेपछि त्यो आरोपित नै हो भनेर त्यसलाई जबरजस्त व्याख्या गर्ने प्रयास हुन्छ। जब उजुरी दिइसकेपछि त्यो जसले अनुसन्धान गरिने त्यो जिम्मेवार निकाय हो उहाँले आफ्नो कानुनी दायराभित्र बसेर त्यसको गोपनीयता कतिसम्म राख्ने हो उसलाई पुष्टि भइसक्यो भने मात्र सार्वजनिक गर्ने हो, नत्र भने नगरिने भन्ने खालको त्यो जुन मान्यता हामीले राख्नुपर्ने हो त्यसमा राम्ररी पालना गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा यस्ता सम्बन्धित निकायको दायित्वभित्र पर्ने हो। तर मानिसहरूले के भन्छन् भन्दाखेरि सामाजिक प्रतिष्ठा गुमिसकेपछि कहाँबाट फर्किन्छ भनेर प्रश्न गर्छन्। होइन त्यो पछि क्लिन चिट पाएपछि त भइहाल्यो नि। कत्रो ठुल्ठुलो केस त पाइरहेको छ। अब क्लिन चिट पाउँदाखेरि पनि हाम्रो समाजको सोचै परिवर्तन हुँदैन के? हाम्रो अहिले राजनीति व्यक्तित्वहरू कति छन् नि पक्कै पनि। अनि त्यहाँ हेर्नुहोस् त क्लिन चिट पाउनु भयो त अब उहाँ अहिले त प्रतिष्ठित व्यक्तिमै आउनु भएको छ त। नेकपा माओवादीका नेता कृष्णबहादुर महराको तपाईँ दृष्टान्त दिन खोज्नु भएको, तर उहाँलाई मोरली कति असहज हुँदो रहेछ भन्ने कुरा पनि हामीले देखिरहेछौँ होइन? त्यो पनि हुँदो रहेछ। त्यो धेरै अवस्थामा कम अवस्थामा मात्रै हो। यही प्रश्न गरेँ मैले अधिवक्ता दाहालज्यूलाई। यसमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ जस्तो आरोप लगाइन्छ होइन, जस्तो मेरो राइट्स हो, मलाई अन्याय पर्यो म उजुरी गर्ने मेरो राइट्स हो, तर गोप्य ढङ्गले छानबिन गर्नुपर्ने त्यो अलिकति हाम्रो प्रचलन के छ भनेपछि त्यो कतै न कतैबाट लिक भइहाल्छ होइन। त्यो सम्बन्धित निकायले म्याडमहरूले भने जस्तो सम्बन्धित निकायले चाहिँ त्यो आफ्नो गोप्य ढङ्गबाट चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने हो, त्यो किसिमको छैन, त्यो गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता। र यो चाहिँ यहीसँग मैले मिडियाले चाहिँ जथाभावी त्यो चाहिँ गर्छ नि, त्यसलाई पनि एउटा कडाभन्दा कडा सजाय चाहिँ गर्नुपर्ने अवस्था छ। र यो कस्तो भने बन्द इजलासबाट हेर्छ हेर्नुहोस् होइन, मुद्दा हेर्छ चाहिँ तपाईँको केस चाहिँ बन्द इजलासमा। समय सकिएको छ, हामी फेरि पनि विषयमा छलफल गर्नेछौँ। आजको यो महत्त्वपूर्ण विषय र अत्यन्तै चासोको र चिन्ताको विषय अहिले सञ्चार माध्यममा र सामाजिक सञ्जालमा तातेको विषय र यो विषयले एउटा समाजलाई सन्देश कसरी दिन सकिन्छ र समाजलाई कसरी सजग बनाउन सकिन्छ, हरेक क्षेत्रमा यी विषयहरू उठान हुन् र पीडितहरूले न्याय पाउन् भन्ने सवालमा आज हामीले छलफल गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी यो पछिल्लो विषय जुन करणीको विषय छ, एकजना प्रतिष्ठित नायकको विषयलाई जोडेर हामीले छलफल गऱ्यौँ र त्यो सँगसँगै महिला हिंसालाई पनि हामीले जोड्यौँ र यसको कानुनी उपचार के छन् भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय सभाकी सदस्य डाक्टर विमला राई पौडेल, त्यसै गरी मसँग यस छलफलमा सहभागी हुनुहुन्थ्यो गायिका आनी छोइङ डोल्मा र त्यसै गरी अधिवक्ता लक्ष्मी दाहाल रावल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।